नमस्ते। आज म हजुरलाई एस्से राइटिङ पार्ट 3 लिएर आएको छु। यसले हजुरलाई पक्कै पनि सपोर्ट गर्नेछ र यसभन्दा अगाडि मैले पार्ट 1 र पार्ट 2 भन्ने अपलोड गरिसकेको छु। त्यो भिडियोलाई हेर्न नभुल्नुहोला। 1 नम्बरमा छ इन्ट्रोडक्सन पार्टमा कस्ता प्रश्नको हजुरले जवाब दिनुपर्छ भन्ने शीर्षक आज हामी छलफल गर्दैछौँ। यहाँ केही प्रश्नहरू छन्, त्यो प्रश्नको बारेमा हजुरले बुझ्नुपर्नेछ र त्यो प्रश्न बुझिसकेपछि त्यसको उत्तर लेख्ने प्रयास गर्नुहोला। जस्तै डज द एस्से कन्टेन अ गुड इन्ट्रोडक्सन? तपाईँको एस्सेले राम्रो परिचय दिएको छ कि छैन? तपाईँले लेखेको एस्सेको जुन टपिक्समा हजुर लेख्दै हुनुहुन्छ त्यो टपिक्सले इन्ट्रोडक्सन दिएको छ कि छैन, राम्रोसँग इन्ट्रोडक्सन दिएको छ कि छैन भन्ने कुरालाई ख्याल राख्नुहोला। भन्न खोजेको के हो भने तपाईँले जुन शीर्षकमा एस्से लेख्दै हुनुहुन्छ त्यो शीर्षकले परिभाषा दिएको छ कि छैन भन्ने कुरालाई विशेष ध्यान दिनुहोला। दोस्रो नम्बरमा छ इज द इन्ट्रोडक्सन कन्सिस एन्ड प्रिसाइज? तपाईँले लेखेको एस्सेको मेन गुदी अथवा थिम आएको छ कि छैन भन्ने कुरालाई ध्यान दिनुहोला। तेस्रो नम्बरमा छ डज द इन्ट्रोडक्सन एराउज रिडर्स इन्ट्रेस्ट एन्ड क्युरियोसिटी अबाउट द टपिक? जुन रिडरले तपाईँले लेखेको जुन छ नि अथवा तपाईँले लेखेका वर्डहरू सेन्टेन्सहरूलाई सिस्टमेटिक तरिकाले जो रिडर हो, रिडरको भित्री मन, भित्रै आत्माले पढौँ जस्तो लेख्नु भएको छ कि छैन भन्ने कुरा हो। त्यो भएर तपाईँको रिडर्स इन्ट्रेस्ट एन्ड क्युरियोसिटी अबाउट द टपिक, जुन टपिक्सको बारेमा लेख्दै हुनुहुन्छ त्यो रिडरले इन्ट्रेस्ट गरेको छ कि छैन अथवा रिडर्स डिप भएर तपाईँले लेख्नु भएको छ कि छैन भन्ने कुरालाई ध्यान दिनुपर्छ। चौथो नम्बरमा छ डज द इन्ट्रोडक्सन फोकस रिडर एटेन्सन अन द टपिक्स? रिडरको एटेन्सन के हो, रिडर्सलाई तपाईँले पहिलो प्राथमिकता दिनुभएको छ कि छैन भन्ने कुरा हो। यदि तपाईँले रिडरलाई पहिलो प्राथमिकता दिनुभएको छैन भने तपाईँले लेखेको एस्सेको कुनै सार्थकता हुँदैन अथवा इम्पोर्टेन्ट हुँदैन भन्न खोजेको। पाँचौँ नम्बरमा छ डज द इन्ट्रोडक्सन गिभ इनफ ब्याकग्राउन्ड इन्फर्मेसन? तपाईँले लेखेको एस्सेको इनफ ब्याकग्राउन्ड दिएको छ कि छैन अथवा इनफ ब्याकग्राउन्ड छैन भन्ने कुरा। यो इनफ ब्याकग्राउन्ड हेर्नुहोस् त, जुन इनफ ब्याकग्राउन्ड दिएको छ कि छैन भन्ने कुरालाई ध्यान दिनुहोला। नेक्स्ट क्वेसन छ इज द इन्ट्रोडक्सन क्लियरली रिलेटेड टु द बडी अफ द टेक्स्ट? तपाईँले लेखेको इन्ट्रोडक्सन पार्टहरू क्लियरली रिलेटेड टु द बडी अफ द टेक्स्टसँग रिलेटेड छैन भन्ने कुरालाई ध्यान दिनुहोला। नेक्स्ट छ तपाईँको इज देयर अ थेसिस स्टेटमेन्ट्स इन द इन्ट्रोडक्सन? तपाईँले लेखेको इन्ट्रोडक्सनमा थेसिस समालोचनात्मक छ कि छैन अथवा तपाईँले जुन थेसिस अथवा एस्से लेख्दै हुनुहुन्छ त्यो एस्सेले भन्न खोजेको कुरा आएको नै इज सो, इज इट क्लियर छ त भन्ने कुरालाई हजुरले विशेष ध्यान दिनुहोला। र इन्ट्रोडक्सन पार्टमा के कुरालाई ध्यान दिनु भने कन्टेन्ट अ गुड इन्ट्रोडक्सन छैन, तपाईँले लेखेको एस्सेको कन्टेन्ट गुड इन्ट्रोडक्सन छैन, त्यसलाई ध्यान दिनुहोस्। दोस्रो कुरा छ तपाईँको कन्सियस एन्ड प्रिसाइज हो। यो भनेको तपाईँले लेखेको एस्सेको जुन तपाईँले इन्ट्रोडक्सन दिनुभएको छ त्यो दुईवटा कुरालाई विशेष ध्यान दिनुहोस्। तेस्रो नम्बरमा चाहिँ इन्ट्रोडक्सन एरोज रिडर इन्ट्रेस्ट एन्ड द क्युरियोसिटी अबाउट द टपिक्स? रिडरको इन्ट्रेस्ट र क्युरियोसिटी छैन भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। चौथो नम्बरमा छ इन्ट्रोडक्सन फोकस द रिडर एटेन्सन अन द टपिक्स? रिडर एटेन्सन टपिक छैन, त्यो कुरालाई पनि विशेष ध्यान दिनु होला। पाँचौँ नम्बरमा छ इन्ट्रोडक्सन गिभ द इनफ ब्याकग्राउन्ड इन्फर्मेसन अबाउट द एनी टपिक्स विच यु आर गोइङ टु राइटिङ something. For example, if you will write about the topics of your country or your interest like a historical place, tourism park, any topics if you select, तपाईँले सिलेक्ट गरेको टपिक्सले ब्याकग्राउन्ड इन्फर्मेसन दिएको छ कि छैन भन्ने कुरालाई ध्यान दिनु होला। नेक्स्ट क्वेसन छ इज द इन्ट्रोडक्सन क्लियरली रिलेटेड टु द टेक्स्ट अफ द बडी? अथवा क्लियरली रिलेटेड टु द बडी अफ द टेक्स्टसँग रिलेटेड छैन, त्यो कुरालाई पनि विशेष ध्यान दिनु होला। र अन्त्यमा छ तपाईँको स्टेटमेन्ट
इन्ट्रोडक्सनको स्टेटमेन्ट क्लियर छ कि छैन। सबैभन्दा पहिले तपाईँले जुन टपिक्समा लेख्दै हुनुहुन्छ त्यो टपिक्स क्लियर छैन भन्ने कुरोलाई विशेष ध्यान दिनु होला। त्यति कुरोलाई ध्यान दिनुभयो भने तपाईँको इन्ट्रोडक्सन पार्ट एकदमै राम्रो हुनेछ। सेकेन्डमा छ हामी बडी भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै इज द टेक्स्ट सेगमेन्टेड इन एप्रोप्रिएट प्याराग्राफ, तपाईँले लेखेको बडी चाहिँ सिस्टमेटिक तरिकाले एप्रोप्रिएट तरिकाले छैन भन्ने कुरोलाई ध्यान दिनु होला। सेकेन्ड क्वेसन छ इज द फर्स्ट सेन्टेन्स अफ इच प्याराग्राफ इन्डेन्टेड टु सो द अर्गनाइजेसन, अथवा तपाईँले लेखेको टपिक जो इन्डेड छ नि तपाईँको अथवा रिलेटेड छ नि त्यो टपिक छैन। डज द प्याराग्राफ हेभ ओन्ली वान आइडिया, एउटा प्याराग्राफमा एउटा आइडियालाई क्लियर तरिकाले लेख्नु होला। इज देयर अ टपिक सेन्टेन्स इन इच प्याराग्राफ, इज द टपिक सेन्टेन्स क्लियर, तपाईँले लेखेको टपिक र सेन्टेन्स क्लियर छ कि छैन, त्यो क्लियर अनुसार लेख्नु भएको छ कि छैन भन्ने कुरोलाई ध्यान दिनु होला। आर अल द प्याराग्राफ वेल डेभलप विथ द स्पेसिफिक इन्फर्मेसन, तपाईँले लेखेको प्याराग्राफ स्पेसिफिक इन्फर्मेसन छ कि छैन भन्ने कुरोलाई पनि ध्यान दिनु होला। नेक्स्ट डज प्याराग्राफ कन्टेन इनफ सपोर्टिङ डिटेल्स, सपोर्टिङ डिटेलको छ कि छैन, अथवा डु द प्याराग्राफ कन्टेन इनफ सपोर्टिङ प्याराग्राफ अनुसार छ कि छैन भन्ने कुरोलाई विशेष ध्यान दिनुहोस्। आर अल द सपोर्टिङ डिटेल रिलेभेन्ट टु द टपिक्स अफ इच प्याराग्राफ, तपाईँले लेखेको प्याराग्राफहरूलाई सपोर्टिङ डिटेल रिलेभेन्सलाई सिस्टमेटिक तरिकाले जानुहोस्। आर द आइडिया ग्रुप टुगेदर इन अ सुइटेबल वे, यो वेमा तपाईँले आर द आइडिया ग्रुप टुगेदर इन अ सुइटेबल वे अनुसार ढाल्नुहोस्। डज द प्याराग्राफ सपोर्ट द थेसिस स्टेटमेन्ट इन द इन्ट्रोडक्सन, हो तपाईँले लेखेको प्याराग्राफ सपोर्टिङ स्टेटमेन्ट छ कि छैन, इन्ट्रोडक्सन छैन, त्यो कुरालाई पनि विशेष ध्यान दिनुहोस्। डज द कनेक्सन बिट्विन द आइडिया निड टु बी मेड मोर एक्सप्लेन छ कि छैन, यो कुरालाई पनि ध्यान दिँदै जानुहोस्। र इज द अर्डर अफ द आइडिया एन्ड द प्याराग्राफ लजिकल्ली, हो लजिकल्ली तरिकाले दुगुरेको छ कि छैन भन्ने कुरोलाई पनि विशेष ध्यान दिनुहोस् हजुरले। यति कुरोलाई हजुरले बडीमा ध्यान दिनुपर्छ। बडीमा हामीले छलफल गऱ्यौँ इज द टेक्स्ट सेगमेन्टेड छैन, सेगमेन्टेड छैन, एप्रोप्रिएट प्याराग्राफ छैन भन्ने कुरा 1 नम्बरमा छलफल गऱ्यौँ। दोस्रो नम्बरमा तपाईँले लेखेको इन्डेन्टेड छैन अथवा इन्डेड छैन, अर्गनाइजेसन छैन भन्ने कुरा हामीले भन्यौँ। तेस्रोमा तपाईँको प्याराग्राफ एउटा प्याराग्राफमा एउटा आइडिया हुनुपर्छ, इच प्याराग्राफ हेभ अन आइडिया भन्ने छलफल गऱ्यौँ। चौथोमा तपाईँले लेखेको प्याराग्राफ इज देयर टपिक सेन्टेन्स इन इच प्याराग्राफ, टपिक अनुसारको तपाईँले प्याराग्राफ छुट्टै लेख्नु भएको छ कि छैन, इज देयर क्लियर, यदि लेख्नु भएको छ भने त्यो क्लियर छ भनेर तपाईँले छलफल गर्नुहोस् अथवा लेख्दै सोच्नुहोस्। आर अल द प्याराग्राफ वेल डेभलप विथ द स्पेसिफिक इन्फर्मेसन, हो तपाईँले लेखेको स्पेसिफिक इन्फर्मेसन छैन भन्ने कुरोलाई त्यसलाई फेरि रिचेक गर्नुहोस्। डु द प्याराग्राफ कन्टेन इनफ सपोर्टिङ डिटेल, तपाईँले लेखेको प्याराग्राफहरू सपोर्टिङ डिटेल छैन भन्ने कुरोलाई पनि विशेष ध्यान दिनुहोस्। आर अल द सपोर्टिङ डिटेल रिलेभेन्स टु द टपिक्स अफ इच प्याराग्राफ, हो तपाईँले रिलेभेन्स टु द टपिकसँग इच प्याराग्राफ सपोर्टिङ डिटेल छैन भन्ने कुरोलाई पनि ध्यान दिनुहोस्। आर द आइडिया ग्रुप टुगेदर इन अ सुइटेबल वे अनुसार गएको छ कि छैन भन्ने कुरालाई पनि हजुरले लेख्दै जानुहोस्। डु द प्याराग्राफ सपोर्ट द थेसिस स्टेटमेन्ट अफ द इन्ट्रोडक्सन अनुसारको फलोअप छ कि छैन, अथवा त्यही अनुसारको तपाईँले रिलेटेड भएर लेख्नु भएको छ कि छैन भन्ने कुरालाई पनि ध्यान दिनुहोस्। सिमिलरली कनेक्सन बिट्विन द आइडिया निड टु बी द मेड मोर एक्सप्लेन छैन, त्यो कुरालाई ध्यान दिनुहोस्। इज द अर्डर अफ द आइडिया द प्याराग्राफ लजिकल्ली सिस्टमेटिकल्ली एप्रोप्रिएटली होइन तपाईँको गएको छैन, स्मार्ट तरिकाले लेख्दै जानुहोस् भन्ने हामीले छलफल गऱ्यौँ। अब हामी अन्त्य कसरी गर्ने यसैको बारेमा हामीले 3वटा प्रश्न लिएका छौँ। यो प्रश्नले पक्कै पनि तपाईँलाई एकदमै सपोर्ट गर्नेछ।
कन्क्लुजन भनेको अन्त्य पाठ हो। डज द कन्क्लुजन क्लियरली समराइज अल द आइडिया गिभन इन द मेन बडी। मेन बडीले दिएको कुराहरूलाई कन्क्लुजन तपाईँले लेख्नुपर्छ, ब्रिफली लेख्नुपर्छ, इन नटसेल भनेर हजुरले लेख्नुपर्छ। डज द कन्क्लुजन रिस्टेट द thesis statement in the introduction with the phrase। तपाईँले लेखेको जुन फ्रेज इम्फासाइज सही छैन भन्ने कुरालाई ध्यान दिनुहोस्। जस्तै डज द कन्क्लुजन रिस्टेट द थेसिस स्टेटमेन्ट इन द इन्ट्रोडक्सन विथ द फ्रेज इम्फासाइज सही छैन, त्यो कुरालाई पनि विशेष ध्यान दिनुहोस्। र अन्त्यमा डज द कन्क्लुजन लिङ्क टु द मेन आइडिया अफ द टेक्स्ट टु द फ्युचर नट सम वर्ड इज नट कभर एन्ड द एसेज। यो तीनवटा प्रश्नको हजुरले जवाब दिनु होला। यदि यो प्रश्नको जवाब दिनुभयो भने हजुरको एसे पक्कै पनि स्मार्ट बन्नेछ। र अन्त्यमा इन्ट्रोडक्सन पार्टमा हामीले 5वटा इन्ट्रोडक्सन पार्टमा हामीले 7वटा प्रश्नहरू लियौँ र बडी पार्टमा पनि हामीले सिमिलर त्यसरी प्रश्न लियौँ। र यी प्रश्नहरूको जवाब यदि हजुरले दिनुभयो भने हजुर पक्कै पनि एसे स्मार्ट लेख्दै जानुहुन्छ। र यी प्रश्नहरूको जवाब दिनको लागि हजुरले भाग 1 र भाग 2 चाहिँ हेर्नुहोला, जसले गर्दा हजुरलाई यसमा एकदमै सपोर्ट गर्नेछ भन्दै यसभन्दा अगाडिका 2वटा भिडियोहरूलाई पनि हेर्दै जानुहोला। र यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।